संविधान निर्माण को क्रम में हमी अत्यंत संगीन घड़ी में आईपुगेका छौ। इस बेला नेपाल का ठूला राजनीतिक दलहरुको संचार माध्यम में आए अनुसार संविधान सभा को राज्य को पुनर्संरचना समिति ने निर्णय गरेको 14 प्रदेश को खाका जुन छ त्यो त्यसको भावना विरुद्ध में अलिकति कुरा सुन्न पाएका छौ। त्यसले गर्दा स्वभावैले पहिचान सहितको संज्ञा चाहने हामी आदिवासी जनजातिहरूलाई अलिकति झस्काएको छ। पार्टीहरूको विगतको संविधान सभाको निर्वाचन ताकाको प्रतिबद्धताका विरुद्धमा कुराहरू आएकोले हामी झस्क्यौँ र हामीले पार्टीका मुख्य ठूला पार्टीका नेताहरूलाई आफ्नो कुराहरू भन्नै पर्छ भन्ने ठानेर एउटा ज्ञापन पत्र तयार गरेका छौँ। म त्यो ज्ञापन पत्र पढेर सुनाउन चाहन्छु। श्रीमान पुष्पकमल दाहालज्यू, अध्यक्ष एकीकृत नेकपा माओवादी महोदय, पटक पटक मुलुकमा क्रान्ति भयो, हरेक पटक कुनै न कुनै राजनीतिक शक्तिको पतन भयो। सबैभन्दा पछिल्लो दृष्टान्त 2062-63 जनआन्दोलन पश्चात हिन्दू राजतन्त्रको पतनलाई लिन सकिन्छ, तर हरेक पटक एउटै कुरोको जतन हुँदै आएको छ र त्यो हो हिन्दू उच्च जाति अहङ्कारवाद र ब्राह्मण क्षेत्रको सम्पूर्ण क्षेत्रमा अपराधिकार जो आजसम्म कायमै रहेको छ। आज हाम्रा सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी राजनेताहरूको उच्च जाति अहङ्कारकै कारण सङ्घीयता विरोधी अभिव्यक्ति पटक पटक आउने गरेका छन्। लोकतन्त्र वा गणतन्त्र प्राप्तिका सङ्घर्षका बेला सुसुप्त रूपमा रहेको उच्च जाति अहङ्कार संविधान सभाको राज्य पुनर्संरचना तथा राज्य शक्ति बाँडफाँड समितिले 14 प्रदेश र 22 स्वायत्त क्षेत्रको सङ्घीय ढाँचा संविधान सभामा बुझाइसकेपछि प्रबल रूपमा प्रकट भएर आएको छ, जुन संविधान सभाको सबैभन्दा ठुलो दल एकीकृत नेकपा माओवादी, नेपाली कङ्ग्रेस, नेकपा एमाले, मधेसवादी दलहरू र अन्य कतिपय ससाना दलहरूले संविधान सभाको निर्वाचनको आफ्नो घोषणा पत्र राज्यको अग्रगामी पुनर्संरचनाप्रति गरिएको प्रतिबद्धताका विपरीत छन्। त्यसै गरी संविधान सभाको निर्वाचनमा घोषणा पत्रहरू मार्फत नेपाली जनता सामु पहिचान सहितको राज्यको अग्रगामी पुनर्संरचना समाविष्ट गरी नयाँ संविधानको निर्माणमा लाग्ने आफ्नै प्रतिबद्धता विरुद्ध कार्य गरिरहेका एकीकृत नेकपा माओवादी, नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला राजनीतिक दलहरूको बहिष्करणमा पारिएका जात जातिहरूको विरोधी अलोकतान्त्रिक सोच र व्यवहार, असमावेशी र उच्च जाति अहङ्कारयुक्त चलखेललाई झनै ध्यान दिनुपर्ने अवस्था आएको छ। यस बेला मधेस तथा आदिवासी जनजाति आन्दोलनकारीहरूसँगको सरकारद्वारा बेला बेला गरिएको सम्झौता र अन्तरिम संविधानको पहिचान सहितकै संज्ञता हुनुपर्ने भन्ने धारा उपधारालाई बिर्सनुहुन्न। यी सबै पृष्ठभूमिमा संविधान सभा राज्यको पुनर्संरचना तथा राज्य शक्ति बाँडफाँड समितिले 14 प्रदेश र 22 स्वायत्त क्षेत्रहरूको खाका र त्यसकै सैद्धान्तिक आधारमा उभिएर गरिएको राज्यको पुनर्संरचना सुझाव उच्च स्तरीय आएको प्रतिवेदनलाई पूर्ण रूपमा व्यवस्था गरेर जाँदा त्यसले ल्याउने दुर्गामी दुष्परिणामका बारेमा नेपालका राजनीतिक दलहरू अनभिज्ञ नहुनुपर्ने हो। संविधान निर्माण कार्यको सुरुवातबाट भइआएका यी सकारात्मक निर्णयहरूका विरुद्ध नेपालका मुख्य राजनीतिक दलहरूद्वारा षड्यन्त्रहरू गरिनु आदिवासी जनजातिहरूको लागि मात्र नभई सम्पूर्ण सचेत राष्ट्रप्रेमी सच्चा लोकतन्त्रवादी नागरिकको लागि पनि दुःखको विषय हुनेछ। अत यो सङ्घर्ष समिति गणतन्त्रवादी नेताहरू आज प्रतिक्रियावादी पश्चगामी उच्च जातीय अहङ्कारवादीहरूको घेराबन्दीमा परेको मूल्याङ्कन गर्दछ। यही बेलामा राजाका समर्थक हिन्दू अतिवादीहरूले संघीयता, धर्मनिरपेक्षता र पहिचान जनित प्रदेश निर्माणको विरुद्धमा हिन्दू अधिराज्य र राजतन्त्रको पुनर्बहालीको नाराले सडकका भित्ताहरू रङ्गाउने दुस्साहस गरिरहेछन्। यसै बेला नेपालका राजनेताहरूले संविधान पहिले कि शान्ति पहिले भन्ने जस्ता व्यर्थको विवाद गर्नु र खास गरी बहिष्करण पारिएका जात जातिहरूसँग सम्बन्धित आजका मुख्य विवादित भनिएका सवालहरूको सम्बोधन गर्न नचाहनु नै बिना कुनै महत्त्वपूर्ण उपलब्धि संविधान सभाको अवधि पटक पटक लम्ब्याइनुको कारण हो। यही सिलसिलामा संविधान सभाको विशेष समिति र राजनीतिक दलहरूको विगतको संज्ञताप्रतिको प्रतिबद्धताहरूको मूर्तताको लागि लिम्बुवानका जाति आदिवासी जनजाति तथा जनताहरूको आत्मनिर्णयको अधिकार प्राप्तिको लागि न्यूनतम रूपमा सहमत हुने मुख्य राजनीति दल लिम्बुवान जन्य राजनीति दलहरू, नागरिक समाज सबैको सहमतिमा संघीयता कार्यान्वयन लिम्बुवान सङ्घर्ष समिति गठन गरिएको छ।
संविधान निर्माणको क्रममा संलग्न हुने सम्पूर्ण पक्षलाई यस समितिबाट अगाडि सारिएका निम्न मागहरूको सम्बोधन नयाँ संविधानमा अनिवार्य रूपमा गरिन पर्छ भनी जोरदार माग गर्दछ। हाम्रा अडानहरू: एक, लिम्बन सङ्घर्ष समिति राज्य पुनर्संरचना तथा राज्य शक्ति बाँडफाँड समितिले पहिचान र सामर्थ्यको आधारमा 14 प्रदेश 22 स्वायत्त क्षेत्रहरू र विशेष संरचनाका पक्षमा रहेको छ। यो सङ्घर्ष समिति संविधान सभामा प्रस्तावित उपरोक्त ढाँचाहरू संविधानमा व्यवस्थित गरी अविलम्ब कार्यान्वयनको लागि माग गर्दै लिम्बुवानको प्रादेशिक क्षेत्र सहितको लिम्बुवान प्राप्तिका लागि विभिन्न सङ्घर्षका कार्यक्रमहरू सञ्चालन गर्दै अघि बढ्नेछ। दुई, भौगोलिक रूपमा लिम्बुवान क्षेत्रमा पर्ने थोरै सङ्ख्या भएका आदिवासी जनजातिहरूका लागि स्वशासन सहितको स्वायत्त संरक्षित तथा विशेष क्षेत्रहरूको व्यवस्था समाविष्ट गरी गणतान्त्रिक संविधान अविलम्ब जारी गरिनुपर्छ। तीन, संघीयताको चुरो भनेको नै सङ्घीय तहमा साझेदारिता र क्षेत्रीय तहमा स्वशासन हो। अत सङ्घीय संविधान प्रतिकूल नहुने गरी प्रादेशिक मूल कानुन वा विधान ऐन बनाउने अधिकार लिम्बुवानको हुनुपर्ने यस सङ्घर्ष समितिको सम्झौताविहीन अडान हो। ती अधिकारहरू संविधानमा व्यवस्थित गर्ने क्रममा राज्य र राजनीतिक दलहरूद्वारा यस लिम्बुवान सङ्घर्ष समितिलाई अनिवार्य रूपमा संलग्न गराइनुपर्छ। चार, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान सभाले बाहेक अरू कुनै संयन्त्र वा समूहले जारी गर्नु नेपाली जनता विशेष गरी मधेसवादी आदिवासी जनजाति तथा दलितहरू लगायतद्वारा गरिएको विगतका सम्पूर्ण लोकतान्त्रिक आन्दोलनहरूको भावनाको प्रतिकूल हुने भएकोले नेपालको संविधान जारी गर्ने अधिकार संविधान सभाले मात्र राख्दछ भन्ने समितिको अडान छ। पाँच, लिम्बुवानको जाति जनजाति तथा जनताहरूको आत्मनिर्णयको अधिकार लिम्बुवान सङ्घीय शासन प्रणालीको एक अनिवार्य तत्त्व भएकोले यसको कार्यान्वयनको लागि लिम्बुवानका जाति जनजाति तथा जनताको सशक्त सङ्घर्ष साझेदारिता र एकताबाट मात्र सम्भव हुने हुँदा त्यस दिशामा सबै सङ्गठित भई वार्ता बहस र शान्तिपूर्ण सङ्घर्षको बाटो अवलम्बन गर्नुपर्ने कुरामा समिति प्रतिबद्ध छ। अन्त्यमा, लिम्बुवानवासी जनताका भावनालाई प्रतिनिधित्व गर्ने सङ्घीयता कार्यान्वयन लिम्बुवान सङ्घर्ष समितिका यी अडान विश्वास र दृढताका प्रतिकूल हुने गरी निर्णायक ठुला राजनीतिक दलहरूले आफ्नो निहित दलीय तथा उच्च जातीय स्वार्थवश छलछाम जालझेल तथा षड्यन्त्रको मार्ग अवलम्बन गरेमा त्यसबाट उत्पन्न हुने सम्पूर्ण दुष्परिणामहरूको जिम्मा सम्बन्धित पक्षले नै बेहोर्नुपर्ने चेतावनीका साथ यो ज्ञापन पत्र दिएका छौँ। विजय सुभाष संयोजक, 6/2069। यो हाम्रो ज्ञापन पत्र म श्रद्धेय पार्टीका अध्यक्ष नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म हस्तान्तरण गर्दछु। हामीले यति प्रयत्न गरेर यहाँ आएका छौँ। हामी कमरेड पुष्पकमल दाहाल प्रचण्डबाट मात्रै भन्नु अप्ठ्यारो नाम प्रचण्डबाट यो मुलुकै नेतृत्वदायी पार्टी हो। यो पार्टीले यो हाम्रो माग अनुसारको अडानमा काम गरिदियो भने हामी निश्चय पनि समावेशी पहिचान सहितको सङ्घीय नेपाल प्राप्त गर्नेछौँ। त्यस अनुरूप आशा राख्दै म केही उहाँको भनाइ हामीहरू समक्ष आओस् भन्ने चाहन्छु। विजयजी र अन्य साथीहरू, सबभन्दा पहिला त तपाईँहरूले पहिचान सहितको सङ्घीयता र लिम्बुवानको पक्षमा यहाँ आएर ज्ञापन पत्र दिनुभएको छ, तपाईँहरू सबैलाई म पार्टीको तर्फबाट मेरो तर्फबाट धन्यवाद दिन्छु। यहाँ त्यो ज्ञापन पत्र दिइएको छ, केही कुरामा मेरो आपत्ति छ। त्यो आपत्ति के हो भने एकीकृत नेकपा माओवादीले अहिलेसम्म आफ्नो अडान 14 प्रदेशै भनिराखेको छ, कहीँ पनि छोडेको पनि छैन। र मैले भनेको छु पहिचानको आधारमा सङ्घीयता छोडियो भने माओवादी नै सिद्धिन्छ भनिराखेको बेलामा अरू कुरा छोडेर भए पनि पहिचान सहितको सङ्घीयतामा लड्ने भनेर मैले एउटा लडाइँ नै चलाइरहेको छु। विजयजी तपाईँ विचार गर्नुहोला, तपाईँ सबै साथीहरूले सेना समायोजन अलिकति त्याग गरेर पनि गर्नुको पछाडिको एकमात्र कारण पहिचान सहितको सङ्घीयता चाहिँ नेपालमा कायम होस्। माओवादीले सेना समायोजन गरेन, त्यसकारण संविधान बनाउन सकिएन भनेर माओवादीलाई दोष दिने अनि ठग्ने चाहिँ जनतालाई सङ्घीयता बिनाको चाहिँ संविधान बनाउने षड्यन्त्र हुन्छ भनेर त्याग गरेको हो। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। म तपाईँहरूको चाहिँ आवाजलाई अब पार्टीहरूको बिचको छलफलमा पनि लैजान्छु, तर हाम्रो पार्टीको यो मर्मलाई तपाईँले लगेर नेपाली काङ्ग्रेससँग एमालेसँग हालिदिएपछि यो न्याय होइन। यस्तो अडान लिने पार्टीलाई पनि लगेर हुँ त्यस्तै पार्टी जस्तो भनिदिएपछि यो चाहिँ मिल्दो तुलना भएन। यसमा तपाईँहरूले ध्यान दिनुहोला, तपाईँहरूको मुद्दामा हामी लडिराखेका छौँ, लडिराख्छौँ। धन्यवाद। मिडियाले गर्दा हामीलाई के छ।